एमसीसी पारित गरिएको विरोधमा गरिएको भनिएको नेपाल बन्द आज प्रभावकारी देखिएन। राजधानी बाहिर केही प्रभाव देखिए पनि राजधानी काठमाडौँमा त प्रभाव शून्य जस्तै थियो। केही ठाउँमा नक्कली बम राखेर तर्साउने प्रयास भए पनि त्यसको खासै प्रभाव परेन। जनता अब बन्द चाहदैनन्। कहिले महामारीको बन्द अनि कहिले राजनीतिक खिचातानीको बन्दले जनता आजित छन् भन्ने आजकै बन्दको प्रभावले देखियो। तर बन्दको जति असर भए पनि संसदबाट अनुमोदन भएको एमसीसी बारे चाहिँ जनता अन्योलमै छन्। नमस्कार, यो हो न्युज एट टुडे। म शान्ति गिरी। सकस सानो थिएन एमसीसी को। अमेरिकालाई एमसीसी नेपालको संसदबाट अनुमोदन गराउनु थियो, नत्र उसको विश्व शाख खस्किन सक्थ्यो। नेपाल जस्तो देशमा पनि आफ्ना कुरा मनाउन नसकेको भनेर नेपाली राजनीति दलहरू पनि एमसीसी गुमाउन चाहदैनथे। अनुदानमा आउने 50 करोड अमेरिकी डलर चान्चुने रकम थिएन। अनुदान छोड्न सक्दैनथ्यो अनि राजनीति फाइदाको लागि आफैले गुमराहमा राखेका जनताको पनि चित्त बुझाउनु थियो। त्यसैले त सम्झौता गर्ने सैद्धान्तिक सहमतिदेखि अनुमोदनसम्म 8 वर्षको समय बित्यो। सन् 2014 यतादेखिका सबै सरकार अमेरिकासँग एमसीसी सम्झौता गर्ने सैद्धान्तिक सहमत गरेको देखिन्छ। एमसीसी को विषयमा संसदमा रहेको तर अहिलेसम्म सरकारमा नगएको नेपाल मजदुर किसान पार्टी बाहेक सबै पार्टी राजनीतिक र नैतिक रूपले एमसीसी को पक्षधर रहेका छन्। विक्रम सम्मत 2066 मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेको सरकारबाट एमसीसी मा आबद्ध हुन रुचि देखाइएको थियो। विक्रम सम्मत 2067 मा तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल र तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले औपचारिक पत्र मार्फत नेपाल एमसीसी परियोजनामा इच्छुक रहेको आशय व्यक्त गरेको देखिन्छ। विक्रम सम्मत 2070-72 मा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र अर्थमन्त्री डाक्टर रामशरण महत रहेको सरकार बनेको बेला एमसीसी द्वारा नेपाल कम्प्याक्टका लागि छनौटमा परेको जानकारी गराइएको थियो। यस्तै विक्रम सम्मत 2074 साउन 10 गते एमसीसी सम्झौता स्वीकृत भएको देखिन्छ। एमसीसी सम्झौता स्वीकृत भएसँगै 2074 भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसी का प्रमुख कार्यकारी अधिकृत जोनाथन बीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। यस्तै विक्रम सम्मत 2075 माघ 25 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा रहेको मन्त्री परिषद बैठकबाट एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा पेश गर्ने निर्णय भएको थियो। विक्रम सम्मत 2078 फागुन 8 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट एमसीसीलाई संसदमा टेबल गरेका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका बीच एमसीसीलाई सत्ता गठबन्धनको बैठकबाटै टेबल गर्ने सहमति जुटेको थियो। शनिबार अर्थात् फागुन 15 गते अर्थमन्त्री जनार्दन शर्माद्वारा संसदमा प्रस्तुत व्याख्यात्मक घोषणा सहित एमसीसी संसदबाट अनुमोदन भयो। यससँगै विगत लामो समयदेखि गिजोलिँदै आएको एमसीसी विषय संसदबाट बहुमतले पारित हुन पुग्यो। सुरुमा सहज नै देखिएको एमसीसी सम्झौता समय क्रमसँगै निकै गिजोलियो। समय र परिस्थिति हेरेर नेताहरूका अभिव्यक्ति पनि पक्ष र विपक्षमा आए। एकै जनाले पनि कहिले पक्षमा त कहिले विपक्षमा अभिव्यक्ति दिन थाले। नेपाली नेतृत्वका अभिव्यक्तिले उनीहरूको विश्वास नै गुम्ने स्थिति पनि देखियो। यसरी कहिले कता ढल्किएर अभिव्यक्ति दिनेमा सबैभन्दा अब्बल देखिए नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको यो अभिव्यक्ति आजभन्दा ठिक एक साता अगाडिको हो। उनले यसै गरी कुनै पनि हालतमा एमसीसी सम्झौतालाई अगाडि नबढाउने भन्दै आएका थिए। माओवादीले एमसीसी को विषयमा जति पटक प्रश्न गर्दा पनि माओवादी एमसीसी को विपक्षमा रहेको बताउँदै आएको थियो। अझ एमसीसी पक्षधर कांग्रेसले बारम्बार एमसीसी मा समर्थन गरेर सघाउन आग्रह गर्दा पनि माओवादी अध्यक्ष प्रचण्डले सधैँ आफ्नो अडानबाट आफू पछाडि हट्दैनौ भन्दै आए।
माओवादी स्पष्ट एमसीसी को विपक्ष हो, उनी टसमस भएनन्। उनलाई सोद्धा जवाफ हुन्थ्यो हाम्रो एमसीसी को विषयमा पोजिसन क्लियर छ, अर्थात् एमसीसी संसदबाट जस्ताको त्यस्तै पास हुँदैन। माओवादी अझ अगाडि बढेर भन्थ्यो बल जफ्ती गरे हामी गठबन्धनबाटै बाहिरिन्छौँ अनि सत्ताबाट पनि बाहिरिन्छौँ। हामीले यसलाई फेलियर गर्नको निम्ति लाग्छौँ। यदि यो पारित भयो भने हामी सरकारमा बस्दैनौँ। त्यो त पहिले टेबल गर्न दिन भन्नुभएको हो, टेबल भयो हो टेबल अहिले त्यो त मैले भनिहालेँ नि। पास पनि हुन्छ। मेरो पार्टीले एमसीसी पारित गर्ने निष्कर्ष निर्वाचन पार्टी हो नि बस्दिनँ। किन बस्ने? फेरि दोहोऱ्याउनु त। मेरो पार्टीले एमसीसीलाई पारित गर्ने कुरा गरेछ भने म यो पार्टीमा पनि बस्दिनँ। सरकारले बल जफ्ती निर्णय प्रक्रियामा अगाडि बढाउने गरी यो सम्झौता टेबल गरेर अगाडि धकेलेमा हामी सरकारमा बसिरहन सक्ने स्थिति हुँदैन। हामीले सरकार छोड्छौँ भनेर भनेका छौँ। त्यो निर्णयमा अहिलेसम्म कुनै परिवर्तन भएको छैन र हुँदैन पनि। अब एक पटक यो सुन्नुहोस्। हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ। संविधानै किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ। त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो विशुद्ध हामीले पहिला गरेको आफ्नो सङ्कल्प मात्रै होइन, यो इन्टरनेसनल लद्वारा इस्टाब्लिस भएको प्रक्रिया र मान्यता हो। अहिले कतिपय साथीहरूलाई होइन यो कागजको खस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्। हामी सबैले गर्व गर्नुपर्छ। राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्, नेपाली समाज विभाजित हुनबाट बचेको छ र विकास निर्माणको निम्ति आएको परियोजनालाई हामीले हिजो 12 बुँदे जो चाहिँ घोषणा गरेका छौँ त्यसले आर्थिक परियोजनाको रूपमा विकासलाई पनि निकास दिएको छ। हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ हिजोबाट स्थापित भएको छ। यसमा हामी सबैले यसलाई सकारात्मक ढङ्गले हेर्नु, सकारात्मक ढङ्गले स्थापित गर्न जरुरी छ भनेर म भन्न चाहन्छु। एमसीसीको कारणले फेरि राजनीतिक दलहरूमा विभाजन, समाजमा विभाजन, राष्ट्र नै विभाजित मानसिकतामा जान थालेपछि मैले चाहिँ यो विषय चाहिँ यसो भयो भने यसको कालान्तरमा या अन्तत हुन के जान्छ भने फेरि संविधानमाथि घात, फेरि लोकतन्त्रमाथि घात होला कि भनेर मैले यसलाई कुनै तरिकाको कुनै उपाय खोज्न सकिन्छ कि भन्ने सन्दर्भमा अलिकति ढिलो लैजाउँ, छलफल गरौँ। त्यसकारण तपाईँहरूले ध्यान दिनुभएकै होला, मैले पटक पटक राष्ट्रिय सहमति हुन उचित हुन्छ। यस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषय, जनतामा यति धेरै विवाद बहस भइरहेको विषयमा राष्ट्रिय सहमति गर्नु उचित हुन्छ भनेर मैले नै प्रस्ताव राखेको हो र प्रधानमन्त्रीजी त्यसमा सहमत पनि हुनुहुन्थ्यो। गठबन्धनमा त्यसमा सहमति पनि भयो र पटक पटक बालुवाटारमा सर्वदलीय बैठक बोलाइयो पनि, प्रधानमन्त्रीजीले बोलाउनु भयो पनि, तर प्रतिपक्ष नआइदिँदा चाहिँ त्यो फेरि अगाडि जान सकेन। व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन पश्चात आजै मात्र प्रचण्डले पत्रकार सम्मेलन गरी यस्तो बताए। हिजो यो पारित भएपछि म निकै खुसी छु। कुनै समय एमसीसी को खरो विरोधीको रूपमा उत्रने माओवादी अध्यक्ष प्रचण्डले त सोमबार विशेष सम्बोधन मार्फत एमसीसी पास भएको प्रति खुसी व्यक्त गरेका छन्। तर कमरेडको डाइनामिजम जो छ, जसलाई माओवादीहरू आफ्नो अध्यक्षको बखान गर्न गतिवान र प्रगतिशील नेताका रूपमा बुझ्छन्। उनी आफै पनि भन्छन् म भनेको बनाउने पनि हो, बिगार्ने पनि हो। अर्थात् प्रचण्डको सिफ्ट जहिले जुन बेला जता पनि हुन सक्छ भन्ने विरोधीहरूको आरोपलाई उनीहरू अध्यक्ष कमरेडको क्षमता ठान्छन्। यसैगरी आजको उनको एमसीसी को व्याख्या पनि उस्तै सुनिन्छ। जे हो, संसदबाट व्याख्यात्मक टिप्पणी सहित पास भएको एमसीसीले अब गति लिने आशा सबैको छ। व्याख्यात्मक टिप्पणीको कारणले आयोजनामा कुनै फेरबदल हुने होइन। व्याख्यात्मक टिप्पणी चाहिँ एमसीसी का कतिपय विषयमा उठेका, कतिपय प्रावधानहरूमा उठेका प्रश्नहरू समाधान गर्नका लागि र हाम्रो नेपालका केही राजनीतिक शक्तिहरूका
राजनीतिक नेताहरूको चाहिँ फेस सेभिङका लागि आएको हो त्यो 12 व्याख्यात्मक टिप्पणीको परियोजनालाई आयोजनालाई तात्विक रूपमा कुनै फरक पार्दैन। त्यो आउनु र नआउनु र त्यो नआउँदै के अरे एमसीसी कार्यान्वयन हुनु र नहुनुमा कुनै तात्विक भिन्नता हुँदैन। कार्यान्वयनको समस्या भनेको त्यही हो। हाम्रोमा स्वभावतः पूर्वाधार निर्माणमा देखिने गरेका जे च्यालेन्जहरू छन् तिनै च्यालेन्ज र दुई देशको बीचको एमसीसीमा एजेन्डा के अरे परियोजनाका सन्दर्भमा एजेन्डा नमिल्दा हुन सक्ने दुईटा सम्भावित च्यालेन्ज हुन्। तर त्यसमा पनि के हो भने अहिले हामीले कुन प्रसारण लाइन बनाउने, कुन बाटोलाई रिन्यू गर्ने र कहाँ कति खर्च गर्ने भन्ने कुरा तय भइसकेकाले मैले एमसीसीको कार्यान्वयनमा कुनै च्यालेन्ज आउँछ भन्ने देख्दिनँ होइन। र यो व्याख्यात्मक टिप्पणी कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँको प्रश्न हो भने व्याख्यात्मक टिप्पणी चाहिँ दुवै देशको समझदारीको रूपमा भयो होइन, हाम्रो संसदले सार्वभौम संसदले गरेको इन्टरप्रिटेसन हो। यस्तो सन्दर्भमा के हो भने भोलि समस्या आउँदा हाम्रो सार्वभौम संसदले चाह्यो भने उसले चाहिँ हामी यो मान्दैनौँ है भन्न सक्छ, त्यति मात्रै हो होइन। अब त्यो भनेको कारणले त्यो ठाउँमा पुग्छ कि पुग्दैन परिस्थिति, त्यो पुग्दा के हुन्छ एउटा प्रश्न भयो, पुग्छ कि पुग्दैन मलाई त्यहाँ परिस्थिति पुग्छ जस्तो लाग्दैन। पुग्दा चाहिँ संसदमा नेपालका भएका सबै राजनीतिक शक्तिको बहुमतले हामी यो कुरालाई कार्यान्वयन गर्दैनौँ भन्ने आधार राख्यो होइन। त्यसको त्यो बाहेक अरू थप कुरा त केही होइन नि। यो त प्रचण्ड र प्रधानमन्त्री देउवाले एमसीसी पास गराउने समय सीमा मागेर लेखेको पत्र सार्वजनिक हुँदा मागिएको समय धर्किनै लागेको थियो। अमेरिकाले समय सकिन लाग्यो, अनुमोदन नभए फिर्ता लान्छु भन्ने दबाब दिँदै थियो। एमसीसी राष्ट्रघाती छ भन्दै जनमत बनाएका दलहरूले जनतालाई एमसीसीको पक्षमा पार्न भ्याएकै थिएन। यसबीचमा एमसीसी पारित गर्न गठबन्धन भत्किन लागेको खबर पनि बाहिरिन थाल्यो। प्रतिगामी भनेर हटाएका ओलीको साथ लिनुपर्ने अवस्थामा कांग्रेस पुग्यो, जुन स्वयं कांग्रेसका लागि नै प्रत्युत्पादक हुन सक्थ्यो। यस्तोमा गिजोलिएको वातावरण मिलाउने जिम्मा पाए नयाँ पुस्ताका नेताले। 5.5 वर्ष यता गिजोलिँदै आएको एमसीसी अन्तत पारित भएको छ। अमेरिकाले दिएको डेडलाइन सकिने अघिल्लो रात एमसीसीलाई संसदले अनुमोदन गर्यो। सडकमा प्रदर्शन र विरोध चलिरहँदा संसदभित्र एमसीसीले छलफल पाएकै दिन आइतबार अबेर गरी अनुमोदन भयो। अनेकौं प्रयत्नले पनि एमसीसीमा एकै मत नभएपछि व्याख्यात्मक टिप्पणी सहित एमसीसीलाई फास्ट ट्र्याकको माध्यमबाटै भए पनि अनुमोदन गरियो। एमसीसीका केही प्रावधान राष्ट्रहित विपरीत भएकाले स्वीकार नसकिने तर्क गरिरहेका सत्तारूढ दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको लाज ढाक्नै भए पनि व्याख्यात्मक टिप्पणीले संसदमा प्रवेश पायो। व्याख्यात्मक घोषणाहरूले तीनटा नयाँ कुरा गरेको छ, त्यो चाहिँ राम्रो छ। पहिलो यस्तो घोषणा छ कि यो तत्काल लागू हुन्छ। लागू यसकारण हुन्छ कि जे सम्झौतामा छ घोषणामा पनि त्यही कुरा छ, त्योभन्दा बाहिरको अर्को कुरा नभए हुनाले हामीले पास हुने बित्तिकै लागू भइहाल्छ। दोस्रो, एमसीसी सम्झौताका बारेमा भ्रम छरेर ती उल्लेखित कुरालाई पनि गलत प्रचार गरेर आम नागरिकका बीचमा एमसीसी बारे भ्रम थियो, त्यो भ्रम पनि निवारण गर्ने मौका भएको छ। त्यस अर्थमा पनि यो व्याख्यात्मक घोषणा राम्रो छ, यसलाई समर्थन गर्नुपर्छ। तेस्रो, अब गठबन्धन हो, सबैको इज्जत जोगाउनै पर्छ, सबैको स्वामित्व हुनै पर्छ। पुनर्पुष्टि, अब सबैको स्वामित्वलाई पुनर्पुष्टि गर्दै पारित गर्दैछौँ, त्यसैले हाम्रो गठबन्धनभित्रको झन्झटबाट चाहिँ मुक्त भयौँ। त्यस अर्थमा पनि यो काम गरिरहेको छ। तीनटा मूल कारण हुन्। एमसीसीको विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजोल्याउँदै गयौँ। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्यायौँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। हामी आपसमा लड्दैछौँ, एउटालाई राष्ट्रघाती अरू राष्ट्रवादी, र देशलाई यसरी किताबन्दी गरेर हामी कहाँ पुग्छौँ? र हामी बोल्न डराइरहेका छौँ। बोल्दाखेरि आरोप लाग्ने, ढुङ्गामुढा हुने हो कि भन्ने खतरा छ। हाम्रो आफ्नै संसदीय क्षेत्रहरूमा जान हामी डराइरहेका छौँ। तलसम्म यसरी विषाक्त गरिएको छ जानेर नजानेर। यसको हामीले आत्मसमीक्षा गर्ने कि नगर्ने?
मलाई खुसी लागेको छ कतिपय हाम्रा मित्रहरूले भर्खरै एउटा समझदारी गर्नुभएको छ भन्ने मैले सुनेको छु। देर आए दुरुस्त आए भने जस्तै बेलैमा हामीले यो बुझ्नु पर्थ्यो। जनताको बिचमा यसरी अतिरञ्जित प्रकारले भ्रमित कुराहरू गरेर जनतालाई भ्रममा पार्नु हुँदैन थियो। तर जो साथीहरूले गर्नुभयो, जुन जुन दल र नेताहरूले गर्नुभयो, उहाँहरूले अझ बुझेर या नबुझेर त्यसलाई सच्याउने जुन प्रयत्न गर्दै हुनुहुन्छ त्यसको म स्वागत गर्न चाहन्छु। कतिपयले यसलाई प्रचण्ड माधव नेपालको लाज ढाक्ने अस्त्र भने पनि यसले कानुनी मान्यता प्राप्त गरेका कारण नेपाल पक्ष बलियो भएको तर्क गर्छन्। नेपाल पक्षले उठाएका केही शंका निवारण गर्न यो व्याख्याले काम गरेको अन्तर्राष्ट्रिय कानुनका जानकार अधिवक्ता ओम प्रकाश अर्यालको तर्क छ। चाहिँ संशोधन हुन्न भनिसकेका छ। तपाईहरु संशोधन माग्नुहुन्छ, उनीहरु संशोधन हुन्न भनेको छ। तर उनीहरुले चाहिँ यसको दुरुपयोग हुँदैन, यो भनेको यो भनेर फेरि उनीहरुले व्याख्या गरेर त पठाइदिया छ। हाम्रो प्रश्नहरुको चाहिँ जवाफ दिएको छ। अनि यसैको वरिपरि समाधान छ। त्यो भनेको चाहिँ यो व्याख्यात्मक टिप्पणी अथवा एक्सप्लानेटरी चाहिँ डिक्लेरेसन तपाईहरुले पठाउन सक्नुहुन्छ। त्यो कुरा चाहिँ युनिलेटरली गर्नुहुन्छ, ठीक छ। उता उले रिसिभ गर्यो र एक्नोलेज गर्यो, वेल रिसिभड मात्रै भन्यो भने पनि हैन, त्यो किसिमले त हामीले उले स्वीकार्यो भन्ने सम्झिन्छौँ। त्यति भएपछि तपाईले देखेको जुन चाहिँ सम्भावित चाहिँ खतरा छ यसबाट भविष्यमा आउने, त्यो चाहिँ हट्छ लेटर अफ एक्सचेन्जबाट। त्यो दुईटै पक्षले त्यसलाई आफ्नो सन्धि सँगै राख्यो भने अथवा एनेक्समै राखिदियो भने, एनेक्स त फेरि त्यहाँ थपघट गर्न पाउने खालको पनि छ नि त्यसमा, हैन, अदल बदल पनि हुने खालको छ त्यहाँ। त्यति गर्यो भने यसबाट हुन सक्ने कल्पित आशंकाहरू चाहिँ निवारण हुन्छ। सरकारबाट बाहिरिएदेखि नै संसदको नियमित काम कारबाहीमा सहभागी नभएको एमालेको विरोधकै बीचमा एमसीसी टेबुल हुँदै अनुमोदन भएको हो। तर बिर्सन नहुने कुरा के हो भने तत्कालीन प्रधानमन्त्री केपी शर्माकै पालामा दर्ता भएको यो एमसीसी अनुमोदन भएकाले एमाले पनि यसको पक्षधर नै हो। सभामुखको भूमिका न्यायोचित नभएको भन्दै संसदीय प्रक्रियामा सहभागी नभए पनि एमालेले एमसीसीको विरोध भने गरेको छैन। एमालेको विरोध कायमै सत्ता गठबन्धनमा एमसीसीमा ठुलै बेमेलका बीचमा प्रधानमन्त्रीले विपक्षीसँग पनि सहयोग मागेका थिए। एकातिर शीर्ष तहमा शर्त सहित र बिना शर्त भन्नेमा विवाद भइरहँदा नेपाली राजनीतिक वृत्तमा नौलो रूपमा सुनिएको व्याख्यात्मक टिप्पणीले आइतबार मज्जैले स्थान पनि पायो। यसबारे बुझ्न जान्न आम नागरिकमा चासो पनि बढ्यो। अनि अन्तमा सबै क्लियर भए व्याख्यात्मक टिप्पणी नयाँ पनि होइन। कम्युनिस्टहरूले प्रयोग गर्ने आलोचनात्मक समर्थन, नोट अफ डिसेन्ट जस्ता शब्दावलीकै रूपमा पनि यसलाई हेर्ने गरिन्छ। फरक यति हो, अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुमोदन संसदबाट पास हुँदै गर्दा गरिएको यो व्याख्याले भने कानुनी मान्यता पाएको छ। हैन, अस्वाभाविक खालको हुने भयो, हैन, बलपूर्वक व्याख्या गरे जस्तो देखिने भयो भने यसको कन्टेक्स्ट हेरिन्छ, हैन। तत्कालीन सन्धि हुँदाको बखतको कन्टेक्स्ट के थियो त्यो हेरिन्छ। त्यतिखेरको चाहिँ प्रिपेरेटरी वर्क्सहरू भनेर भन्छ, हैन। त्यतिखेरको तयारीको क्रममा भएका कामहरू के थिए, दस्तावेजहरू, लेटर अफ एक्सचेन्ज के थिए, यो सबै हेरेर अनि त्यसको चाहिँ त्यो सन्धिको इन्टेन्ट के हो, त्यसको पर्पस के हो, त्यसको चाहिँ त्यो प्रावधानहरूको अर्थ के हो भन्ने कुरा खुट्याइन्छ। त्यसकारणले नेपालले युनिलेटरली गरे पनि टु सम एक्सटेन्ट यसको लिगल इफेक्ट छ। व्याख्यात्मक टिप्पणीबारे कांग्रेसका महामन्त्री गगन थापाले शीर्ष बैठकमा यो प्रस्ताव गरेका थिए। यद्यपि समय धेरै घर्किसकेको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अनिच्छा प्रकट गरेका थिए। यसमा कांग्रेस महामन्त्री गगन कुमार थापा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, माओवादी नेता शक्ति बस्नेत, एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठ लगायतको टोलीले एक हप्तादेखि काम गर्दै आएको थियो। अन्ततः व्याख्यात्मक टिप्पणीमै 180 डिग्रीमा रहेका माओवादी केन्द्र एकीकृत समाजवादीको एमसीसीमा एकाएक युटर्न आयो। यसबीचमा एमसीसीले प्रधानमन्त्री देउवाको प्रधानमन्त्री पद धरापमा पर्नेदेखि लिएर सत्ता गठबन्धन नै धर्म रहेको थियो। सत्ता गठबन्धन भित्रै एमसीसीमा विभेद थियो।
एमसीसीले सत्ता गठबन्धन ढल्ने स्थिति नै बन्यो। प्रधानमन्त्री देउवा एमसीसीको विषयमा एक्लिए। पटक पटक प्रमुख प्रतिपक्षसँग सत्ता साझेदारसँगको प्रस्ताव गरेका थिए। झण्डै एमाले काङ्ग्रेसको नयाँ समीकरण बन्ने स्थिति पनि आयो। एमसीसीले कतै दूरी त कतै निकटता ल्याइदियो। केही राजनीतिक दल फुटको संघारमा पुगे। अमेरिकाको निरन्तर दबाव, सडकमा जनताको प्रदर्शन, संसद बाहिर एमसीसी विरोधीको हुलदङ्गाले सरकारलाई एमसीसी निल्नु न ओकल्नु बन्दै गयो। एमसीसीको विपक्षमा रहेका जनतालाई यसबीचमा प्रष्ट पार्न सरकारले 10 बुँदे दस्तावेज सहितको प्रष्टीकरण पनि सार्वजनिक गर्यो। एमसीसीको पक्षमा र विपक्षमा ओकालत गर्नेकै कारण जनता झनै अलमलमा परे। राजनीतिक दलले एमसीसीलाई राजनीतिक विषय बनाउँदा यो विषय अझै गिजोलियो। सत्तामा हुँदा नेताको एउटा कुरा, सत्ता बाहिर हुँदा अर्को कुराले आम नागरिकलाई झनै अलमल पारिदियो। कम्युनिस्टको दोहोरो चरित्र र बोलीले एमसीसी हुनुपर्ने भन्दा बढी गिजोलियो। आखिर पारित नै गर्ने दलहरूको मनसाय थियो भने जनता लडाउने काम राजनीतिक दलले किन गरे? एमसीसीको पक्षमा सबै एक हुनु थियो भने भ्रम किन छरियो? एउटै पार्टी सडक र सत्तामा किन दोहोरो चरित्रमा उभियो? राजनीतिक दलको यस स्वभावले जनतामा भाँड भैलो नै निम्त्यायो। जनतालाई एउटा भन्ने, सत्ताभित्र अर्को आश्वासन देखाउने, अमेरिकासँग अर्कै चरित्र देखाउँदा एमसीसी नराम्ररी गिजोलिँदै गयो। राजनीतिक दलका दोहोरो चरित्रलाई एमसीसीले झनै उदाङ्गो पारिदियो। अब तत्कालका लागि एमसीसी को बहस सकियो, तर त्यसको बाछिटा दलहरूभित्र देखिन सक्छ। फुट्ने जुट्ने अवस्था आउन पनि सक्छ। तर आसन्न स्थानीय तहको निर्वाचनले दलहरूभित्रका मतभेद केही समय शान्त राख्न मद्दत गर्ला। अनि समयसँगै घाउ मेटिन्छ भने जस्तै अरू कुनै विवादमा भुलिएलान् दलहरू। तत्कालका लागि प्रधान न्यायाधीश माथिको महाअभियोगको कुरा छ। अनि त्यसपछि फेरि कुनै अरू बखेडाले जनताका मुद्दा ओझेलमै पर्छन् होला। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।